बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको मिलनपछि बेचन झाको अनुसन्धानमा नयाँ तथ्यहरू फेला पर्न छोडे बेचन झाको बचाउमा सरकार भन्दै आम जनताले आशंका गर्न थालेका छन् सत्ता पल्टाउने शक्तिको संज्ञा पाएका झाले अब भने आरबबाट मुक्ति पाउने सम्भावना देखिँदैछ नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी एक व्यक्ति झासँग सरकारले घुँडा टेक्न खोज्दैछ भन्ने आकलन आम जनताले गरिरहेका छन् यस्तो विश्लेषण कहाँबाट सुरु हुन गए त कारण यस्तो रहेको छ नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानमा प्रहरीले आज नयाँ तथ्यहरू फेला नपरेको भन्दै प्रतिवेदन बुझायो भारतबाट समातेर ल्याइएका वेतन झामाथि काठमाडौँ प्रहरीले अनुसन्धान चलाइरहेको थियो झा विरुद्ध अनुसन्धान सकेर प्रहरीले बुझाएको राय सहितको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले मङ्गलबार अदालतमा दायर गरेको अभियोग पत्रमा प्रकरणबारे कुनै नयाँ तथ्यहरू उल्लेख भएका छैनन् उनीसँगको बयानमा उच्च राजनीतिक तहको संलग्नताबारे उल्लेख नभएको प्रहरी स्रोत बताउँछ झा विरुद्ध ठगी लिखत कृति राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ सरकारी वकिलको कार्यालयले मङ्गलबार जिल्ला अदालत काठमाडौँमा दायर गरेको का अभियोग पत्र हेर्दा तत्काललाई झाको अनुसन्धानले थप कनेक्सन खोतल्न सक्ने देखिँदैन झामाथिको अनुसन्धान प्रक्रिया हेर्दा तत्काललाई यसबारे थप खोजी हुने बाटो बन्द भएको देखिन्छ नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले प्रहरीसँग बयान दिँदै शरणार्थी समस्यालाई राजनीतिक परियोजना रूपमा विकास गरिएको र झामार्फत यसको गहिराइमा पुग्न सकिने बयान दिएका थिए शरणार्थी प्रकरणका आरोपी रामशरण केसीले उनलाई दुई करोड रुपैयाँको चेक दिएको समेत प्रहरीले भेट्टाएको थियो तर यतिका प्रमाण हुँदा पनि बेचनले भने इन्कारी बयान दिइरहेका छन् उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई केही थाहा नभएको बताएका थिए मुख्य योजनाकार मध्येका एक सानो भण्डारीले भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने केही निर्णय गराउन भन्दै झालाई त्यो रकम बराबरको चेक दिन भनेका थिए उनले मन्त्री परिषद बैठकबाट केही निर्णयहरू गराउन बेचन झाले रकम मागेका छन् उनलाई ग्यारेन्टीका लागि चेक काटिदिनु भनेका थिए उनले भनेका छन् मेरो र अरू मानिसहरूको ठुलो रकम भण्डारीलाई दिइसकेको हुनाले मैले बाध्य भएर आठ मङ्सिर दुई हजार अठहत्तरको राति आठ बजे हिमालयन ब्याङ्कको खातामा दुई करोड रुपियाँ बराबरको चेक मैले दिएको हुँ भनिएको छ दुई हजार अठहत्तर साल मङ्सिर तेह्र गते बसेको मन्त्री परिषद बैठकले पुनर्स्थापना पश्चात हाल नेपालमा बाँकी रहेका भुटानी शरणार्थी सम्बन्धी समस्या र समाधानका उपायहरूको प्रतिवेदन उप छलफल भई निर्णय भएका विकल्पहरू स्वीकृत गर्ने निर्णय गरेको थियो अनुसन्धानका अधिकृतहरूले अनुसार झाले त्यसबेला शरणार्थी प्रकरणमा मुख्य बिचौलियाको भूमिका खेलेका थिए त्यसैले उनी दोस्रो चरणको अनुसन्धान गर्ने बाटो खुल्लै राखेर प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको थियो भारतमा समातेर पन्ध्र सालमा काठमाडौँ सार्वजनिक गरिएका झाले पनि पूर्णतः इन्कारी बयान दिएका छन् उनले भुटानी शरणार्थी प्रकरणबारे समेत थाहा नभएको दावी गरेका छन् आफू मार्फत प्रकरणको गहिराईमा पुग्न सकिन्छ भन्ने बताएका तत्कालीन सचिव पाण्डेलाई झाले चिन्दै नचिनेको जिकिर गरेका छन् झाले पोलिग्राफ जाँच गर्न समेत इन्कार गरेका छन् प्रहरी वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही अन्जु कण्डेलले हस्तान्तरण गरेको यसबारेको प्रतिवेदन समेत प्रहरीले मिसिलमा संलग्न गराएको छ झाले प्रहरीले बरामद गरेको अडियो जाँच गर्न भने तयार रहेको बताएका छन् पक्राउ परेका बेला झाबाट प्रहरीले नयाँ मोबाइल मात्र बरामद गरेको थियो प्रहरीले झामाथि अनुसन्धानका क्रममा उनीसँग नेपाली नागरिकतासँगै भारतको आधार कार्ड समेत रहेको फेला पारेको थियो उनले चैत्र चौध गते दुई हजार त्रिसठी सालमा घुम्ती टोली मार्फत वीरगन्जबाट जन्मको आधारमा नेपाली नागरिकता लिएका थिए भने बिहार राज्यको मधुबनी जिल्ला स्थित बबुबरी चौतिसबाट आधार कार्ड लिएका थिए प्रहरीले आधार कार्ड मिसिलसँगै संलग्न गराए पनि नागरिकता ऐन अनुसार भने मुद्दा चलाइएको छैन झार नेपालमा विद्युत उपकरणको आयातकर्ताको रूपमा काम गर्दै आएका थिए भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झामाथि लागेको आरोपमा आजबाट थुन्चेक बस सुरु हुँदैछ थुन्चेक बसपछि उनलाई धरौटीमा छाड्ने वा थुनामा पठाउने भन्ने आदेश हुनेछ उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले मङ्गलबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो प्रहरीले तयार पारेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा झा विरुद्ध जिल्ला अदालत काठमाडौँमा ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो अदालतमा दायर अभियोग समावेश झाको बयानमा उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई थाहै नभएको जिकिर गरेका छन् सरकारी वकिलको रहबरमा प्रहरीसँग उनले इन्कारी बयान दिएका हुन् उनले नक्कली भुटानी शरणार्थी प्रकरणबारे आफूलाई केही थाहा नभएको बताएका थिए अनुसन्धानका क्रममा अर्का आरोपी राम शरण केसीले झाको नाममा काटिदिएको दुई करोड रुपियाँको चेक पनि प्रहरीले बरामद गरेको थियो बेचनले त्यसबारे पनि आफूलाई थाहा नभएको बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचारका आरोपीलाई अदालतले फैसला नगरेसम्म निलम्बन गर्न नहुने पक्षमा उभिएका छन् प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथिको छलफलमा उनले यस्तो तर्क गरेका हुन् उनले भने मुद्दा दर्ता गर्ने निलम्बन गर्ने कुरा ठिक छ कि छैन अदालतले टुङ्गो नलगाएसम्म टुङ्गिएको मानिँदैन अदालतमा मुद्दा दायर हुने बित्तिकै पदाधिकारी निलम्बित हुन्छ पछि फैसला गर्दा निर्दोष ठहर्याउँछ त्यो बिचको क्षतिपूर्ति के हुन्छ भन्ने विषय जटिल छ मान्छे निलम्बित भयो तर अदालतको फैसला विलम्ब भयो र मान्छे अवकाशमा गएको अवस्थामा समाधान के त यसको जवाब दिन हामीले यसै ऐन मार्फत सम्बोधन गर्नुपर्छ अदालतको फैसला नगरेसम्म निलम्बन गर्ने कि नगर्ने निलम्बन नै गर्ने हो भने क्षतिपूर्तिको व्यवस्था गर्ने हो कि भन्दै प्रश्न गरेका छन् यो गाँठो फुकाउनु पर्नेछ उनले भने यो विषयमा पर्याप्त छलफल हुनुपर्छ हदम्यात कति समय राख्ने वा नराख्ने विषयमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने भन्दै पहिलेको प्रचलन भन्दा घटाउने कि बढाउने भन्ने विषय पनि छलफलबाटै टुङ्गो लगाउनुपर्ने प्रचण्डको धारणा रहेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट खारेज भएको छ सर्वोच्चको संवैधानिक इजलासले उक्त रिट खारेज गरेको हो ओलीलाई संविधानको गलत धारा प्रयोग गरेर प्रधानमन्त्री नियुक्त गरिएको भन्दै दुई हजार एक्कासी साल साउन चौध गते तिनवटा रिट संवैधानिक इजलासमा दर्ता भएको थियो उक्त रिटमाथि सुनवाईका लागि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको नेतृत्वको पाँच सदस्यीय इजलास गठन भएको थियो जसमा न्यायाधीशहरू प्रकाशमान सिंह राउत सपना मल्ल प्रधान प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी रहेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा छिहत्तरको उपधारा दुई अनुसार गरेको नियुक्ति गैर संवैधानिक रहेको रिट निवेदकको दावी थियो निवेदकले उपधारा दुई बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः उपधारा तीन आकर्षित हुने र यसअनुसार सबैभन्दा ठूलो दलको संसदीय दलका नेता प्रधानमन्त्री बन्नुपर्ने दावी गरेका थिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बङ्गलादेशमा सत्ता परिवर्तनपछि हिन्दूहरूमाथि भएको आक्रमणबारे कुरा उठाएका छन् भारतको स्वतन्त्रता दिवसको अवसरमा दिल्लीको लाल किलामा आयोजित कार्यक्रममा बोल्दै उनले बङ्गलादेशमा हिन्दूहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने बताएका हुन् आफूहरूले छिमेकीको सुख र शान्ति चाहेको उनको भनाइ छ बङ्गलादेशमा हिन्दूहरूको सुरक्षा सुनिश्चित गरिनुपर्छ हामी हाम्रा छिमेकीहरूको सुख र शान्ति चाहन्छौँ उनले भने बङ्गलादेशमा जे जस्तो भइरहेको छ त्यो चिन्ताजनक छ बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको विरोध भएको सुरु आन्दोलन चर्काउँदै गएर सरकार विरोधी प्रदर्शनमा परिणत भएको थियो प्रदर्शन उग्र बन्दै गएपछि प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिएर देश छाडेकी थिइन् उनी भारतमै बस्दै आएकी छिन् बङ्गलादेशमा अहिले अन्तरिम सरकार समेत बनिसकेको छ ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि